गाइस व्हाट्सअप गुड इवनिंग एंड सबैलाई नमस्कार फिर से आप सभी को दिल से वेलकम है मेरे चैनल पे एंड देखिए गाइस अभी हम मेला आ चुके हैं एंड मेला आइपुगेको छ है माथि जस्तै माथि गयो यता चाहिँ हाम्रो बहिनी यता चाहिँ हाम्रो मैडम हुनुहुन्छ हो यता चाहिँ हाम्रो संजय डाक्टर संजय एंड यो खेल्नु जान्न आँटेको यो के भन्छ यसलाई कलम्बस खेल्नु आँटेको हो कलम्बस बुमरेङ खेल्नु आँटेको हो अनि अब टिकट काटेको हो टिकट पनि लिइसक्यो हो अब चाहिँ पस्नु आँटेको कोही के कसो हुन्छ है खेलेको छैन कहिले पनि फर्स्ट टाइम हो हेर्नुहोस् यतातिर अब बेलुका आउनु ल फोन झर्दैन हातबाट झर्छ नि के तान्नु तान्नु बहिनी के भएको एक्लै बसेर होइन यो उयो हुँदैन यताउता जाँदैन कतै फर्स्ट टाइम हो गाइस यो त मैले त खेलेको पनि छुइनँ कहिले पनि हो तपाईँले खेल्नु भएको यो कहाँनिर फेरि फोन फोटो खिचौँ भनेको त फोन झर्छ है अब हामी छौँ नि उयो हुने भयो है होला रिङ्गा त लाग्छ होला आज चाहिँ पुरा होइन मलाई पुरा टाउको दुखिरहेको छ होस् न अन्त टाउको दुखेछ के भयो यति बेला पो फोन गर्छ भोलिको लागि किन भोलिको लागि दार्जिलिङ जाने काम छ कि त्यसै नबस फ्रिली बस्छ नि त सिधा दार्जिलिङको लागि दार्जिलिङ भाइहरू फोन गर्दैछ म जाँदिनँ भोलि अर्को छ आर्मीको नजाने तर मैले पहिल्यै मेडिकलमा निक्लेर पनि आएको नि त म अन्त चाहिँ नजाने स्टार्टै भएको छैन हो अनि अब अफिसरै हुनुमा लेखेको होला नि त त्यही भएर नजाने राम्रो हो नि है भनिदिनुहोस् यसको बारेमा भनिदिनुहोस् होइन ऊ चाहिँ अफिसर हुनुपर्ने हो कि या त आर्मीमा भर्ती हुनुपर्ने हो कमेन्टमा लेखिदिनुहोस् न या त ब्लगर हुनुपर्ने हो ब्लगर दुइटै आइस खेलेर निस्किसके अहिले चाहिँ होइन कस्तो लाग्यो मलाई त हेप्पिनै डर लाग्यो टाउको दुख्यो हो मलाई अनेक भयो अब फर्स्ट एक्सपिरियन्स थियो केही छैन होइन मजा आयो अब चाहिँ अन्त कता खेल्दाखेरि चाहिँ होइन यो जग चाहिँ अब कहाँनिर पुग्यो होइन सन्जयजीले पक्रिरहनु भएको थियो जग र पेन चाहिँ हामीले स्क्र्याच कार्डमा जितेको है सो अब चाहिँ हामी त्यही हो एकछिन घुम्छ होला त्यहाँबाट जानुपर्छ छिटो छिटो सो हेर्नुहोस् यता पिछेतिर एउटा पिउनु लागिरहेको छ अस्ति पनि आएको म त आउनु त हो तर अब आज चाहिँ जो जो र हाम्रो दिदीसँग आएको अनि यता बहिनी अब चाहिँ यहाँनिर खै के खाने अरे हो यहाँनिर अब हामी सबैजना आइरहेछ के खान्छ मलाई त पुरा टाउको दुखिरहेको छ भैयाहरू एकदम मजाले बनाइरहेको छ हो पराठा सो गाइस म चाहिँ अब एकछिन चाहिँ यहाँ बसेँ हो गाइस मैले
चाहिँ अर्डर गरि सके हैन अब मैले चाहिँ चिकन ललिपप खान्छु भने किनभने अघि भर्खरै हामी मोमो र चाउमिन पनि खाएर आएको नि त अनि अब यता हाम्रो जोजहरुले चाहिँ छोला पोटरा खानु हुन्छ अनि यता हाम्रो बहिनीले चाहिँ के अर्डर गर्यो के अर्डर गर्यो सबै सबै खान्छु यानी र अब जति छ अब बहिनीले सबै अर्डर गर्छु भन्दै छ हो मैले त अब चिकन ललिपप एउटा भने के अर्डर गर्नुभयो मैले दुईखेर छोला भटोरा चिकन ललिपप किन भन्छ अनि बहिनीलाई त्यही त हेर्दै छु म हेर्दै छ हैन छोटा भीम पनि रहेछ हो छोटा भीम चिल्ली पनि रहेछ चिल्ली पनि मोटो पत्लो पनि रहेछ अ डोडा डोडा पनि छ डोडा डोडा पनि छ पिकअप छ Guys, finally, yeah. Yeah, chola batara. Sanjay, yo chai mero, yo chai ma kamti khane, sanu manchele ho, kamti khancha. Ani eta. Lai jana, eta mancheru damai cha, eta pani cha. Ani, abo chai start. Dama dam bhairako cha eta chai. Invention gareko maile. Dama dam. With butter chola ta man parena re ha kei mero khaina ani eta pani hudcha sapala ta bhandi rakha aera ya ta nakhanu paisa kharcha matra yo outlet ma chai aba nakhanu hola haina yo store ma esto ramro chai aba chaina ekdamai aba ghode ghode lagyo baile ta nepali ko dokan hal lai ta khanu kosko ma khanu re baile ta nepali ko log dokan hal lai So guys, अहिले चाहिँ हैन एक्ज्याक्टली 10 बजे सके हैन नसुनौ न अनि तिरपाई पुग्न आटे हो अब चाहिँ बहिनी पनि छ अनि यता सञ्जय जी जो हाम्रो यता अगाडि हिँड्नु हुँदैछ म्याडम हो अनि अब चाहिँ घर पुगेर एकछिन एडिट गर्छु ब्लग हो सक्यो भने अब सकेन भने भोलि बिहान एडिट गर्छु सो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोस् होला अनि लाइक भयो भने सेयर गरिदिनुहोस् होला अनि कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है सो बाई बाई गुड नाइट एन्ड टेक केयर बाई लभ यु अल क्या बाई